जननेता मदन भण्डारीको जन्म 2009 साल असार 14 गते शुक्रबार ताप्लेजुङ जिल्लाको ढुङ्गे सानुमा भएको थियो। बुबा देवी प्रसाद भण्डारी र आमा चन्द्रकला भण्डारीको उहाँ माइलो छोरा हुनुहुन्थ्यो। गाउँकै विभिन्न विद्यालयहरूमा माविसम्मको शिक्षा अध्ययन गरेर 2023 सालमा दाजु मनोजसँग वृन्दावन जानुभयो। त्यहाँ हेग्रिव संस्कृत महाविद्यालयमा पूर्व मध्यमामा भर्ना हुनुभयो। 2 वर्ष अध्ययन गरेर देहरादुन हुँदै बनारस पुग्नुभयो। विश्वनाथ गुरुकुल संस्कृत विद्यालयमा आचार्यसम्म अध्ययन गर्नुभयो। बाल्यकालदेखिकै मेधावी, अध्ययनशील, साहित्यप्रेमी, खेलप्रेमी मदन भण्डारी पछि नेकपा मालेको महासचिव हुँदै एमालेको महासचिव बन्नुभयो। देशको 75 जिल्लामा र अहिले यो संविधानले तोकेको 205 सिटमा हामी सम्मानपूर्ण ढङ्गले हामी उम्मेदवार उठाउँछौँ। धन्यवाद सही संग्रहालयको सुदृढीकरणको अपेक्षा गर्दै प्रतिष्ठानको उत्तरोत्तर प्रगतिको म कामना गर्दछु। मदन भण्डारी स्मृति प्रतिष्ठानद्वारा प्रवर्धित यस संग्रहालयको मूल उद्देश्य जननेताद्वारा प्रतिपादित सिद्धान्त जनताको बहुदलीय जनवादको दार्शनिक, सैद्धान्तिक, वैचारिक तथा राजनीतिक पक्षलाई उजागर गर्दै उहाँको सङ्घर्षपूर्ण एवं प्रेरणादायी जीवनगाथालाई उजागर गर्ने जमर्को हुनु खुसीको विषय हो भन्ने मैले ठानेको छु। हाम्रो गौरवशाली कञ्चनजङ्घा हिमालको काख ढुङ्गे साँगुमा जन्मिएर समकालीन विश्व परिवेशमा एक चर्चित सिद्धान्तकार, लोकतन्त्रका प्रबल अनुयायी एवं राष्ट्रियताका हिमायतीका रूपमा लोकप्रिय मदनले दुर्घटनामा परि आफ्नो जीवन युवा अवस्थामै गुमाउनु परेको थियो। आजसम्म पनि उक्त अकल्पनीय दुर्घटनाको Thank you.